राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म कालिका शिवाकोटी। नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। सीमा समस्या समाधानका लागि भारतसँग भएका प्रयासबारे परराष्ट्र मन्त्रीद्वारा नेकपा स्थायी समितिमा जानकारी। वार्ताका लागि भारतले चासो नदेखाएको भनाई। कोरोना परीक्षणका लागि थप 10वटा ल्याब सञ्चालनमा, परीक्षणको दायरा फराकिलो हुने स्वास्थ्य मन्त्रालयको विश्वास। साउनको पहिलो साता मौद्रिक नीति सार्वजनिक गर्ने राष्ट्र बैङ्कको तयारी। अर्थतन्त्रलाई चलायमान गराउन नीतिले राहत प्याकेज ल्याउनु पर्नेमा अर्थविदहरूको जोड। अमेरिकी विदेश मन्त्रालयद्वारा आतंकवाद सम्बन्धी प्रतिवेदन सार्वजनिक। नेपाल आतंकवाद र आतंकवादीका लागि उर्वर भूमि नभएको उल्लेख। र 30 वर्षपछि लिभरपुलले उचाल्यो इङ्ग्लिस प्रिमियर लिगको उपाधि। अब पूरा समाचार। प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओलीको अनुपस्थितिमै बसेको आजको नेकपा स्थायी समिति बैठक सकिएको छ। प्रधानमन्त्री निवास बालवाटारमा बसेको बैठकमा सीमा विवाद तथा समस्या समाधानका लागि भारतसँग भएका प्रयासका बारेमा छलफल भएको हो। नेकपा स्थायी कमिटी सदस्य समेत रहनुभएका पर्यटन मन्त्री योगेश भट्टराईले लिम्पियाधुरा, कालापानी तथा लिपुलेक क्षेत्र समेटेर नक्सा जारी गरी संविधान संशोधन भइसकेको सम्बन्धमा बैठकमा चर्चा भएको बताउनुभयो। बैठकमा भूमि फिर्ताका लागि भारतसँग भएका विभिन्न बेलाका सन्धि सम्झौता र छलफलको प्रगतिको विषयमा परराष्ट्र मन्त्री प्रदीप गेवालीले जानकारी गराउनु भएको थियो। लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्रको समस्या समाधानका लागि वार्ता गर्न नोभेम्बर, डिसेम्बर र जनवरीमा गरी 3 पटकसम्म पत्र पठाउँदा समेत भारतले चासो नदेखाएको मन्त्री गेवालीले बैठकलाई जानकारी गराउनु भएको मन्त्री भट्टराईले बताउनुभयो। कालापानी क्षेत्र त्यस्तै यता सुस्ता लगायतका क्षेत्रमा भएका समस्या हल गर्नको निम्ति नेपालले भारतसँग चाहिँ यो छलफल बैठकको प्रस्ताव अगाडि सारेको छ। उहाँको भनाइअनुसार नोभेम्बरको लागि पनि मिति पठाइएको थियो, डिसेम्बरको लागि पनि मिति पठाइएको थियो, फेरि पछि जनवरीको लागि पनि मिति पठाइयो। तीनवटै मितिमा भारततर्फबाट त्यस्तो कुनै ठोस जवाफ नआएको नेपालतर्फ सकेको छैन। बैठकमा मन्त्री गेवालीले कोरोना महामारी कम भएपछि मात्रै वार्तामा बस्ने अनौपचारिक जानकारी आएको बताउनु भएको थियो। यस्तै छिमेकी चीनसँग पछिल्लो समय सञ्चार माध्यममा आए जस्तो कुनै सीमा समस्या नरहेको जानकारी समेत उहाँले बैठकलाई गराउनु भएको थियो। आजको बैठकमा 18 सदस्यहरूले आफ्ना धारणा राखेका छन्। बैठक भोलि बिहान 11 बजे पुनः बस्नेछ। नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 27 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार बिहिबार एक महिलाको मृत्यु भएसँगै मृतकको संख्या 27 पुगेको हो। असार 11 गते राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान नजिक अचेत अवस्थामा भेटिएकी महिलालाई उपचारका लागि अस्पताल भर्ना गरे पनि अस्पतालले मृत्यु घोषणा गरेको थियो। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले मृतक महिलाको नाम ठेगाना नखुलेको बताउनुभयो। अन्दाजी 25 देखि 30 वर्षीय महिलाको बिहिबार नै स्वाब सङ्कलन गरिएको थियो। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भएको परीक्षणमा उनको नतिजा पोजिटिभ आएको थियो। मिति 2077 असार 11 गते अन्दाजी 25-30 वर्षीय महिला राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान दाङ नजिकै अचेत अवस्थामा प्रहरीले भेटाएको र उपचारको लागि राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा लगिएको र जाँच गर्दा मृत अवस्थामै भएको पाइयो। सोही दिन स्वाब सङ्कलन गरी पिसिआर जाँचको लागि राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानको प्रयोगशालामा जाँच गर्दा 2077 असार 12 गते नतिजा पोजिटिभ आएको। उहाँको घर परिवार सम्पर्क स्थापित गर्न कोसिस भइरहेको छ र यसरी जम्मा मृत्यु हुनेको सङ्ख्या 27 पुगेको छ।
पीसीआर विधिबाट पछिल्लो 24 घण्टामा 6534 गरी अहिलेसम्म 2,06,271 जनाको कोरोना परीक्षण भएको मन्त्रालयले जनाएको छ। यस्तै आरडीटी विधिबाट 2,90,349 जनाको परीक्षण भएको छ। देशभरका क्वारेन्टाइनमा 71,012 जना रहेको र विभिन्न अस्पतालका आइसोलेसनमा 9,030 जनाको उपचार भइरहेको पनि मन्त्रालयले जानकारी दिएको छ। आज 48 गरी अहिलेसम्म डिस्चार्ज हुनेको संख्या 2,698 जना पुगेको छ। शुक्रबार नेपालमा थप 107 महिला र 486 पुरुष गरी 593 जनामा कोरोना पोजिटिभ देखिएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 11,755 पुगेको छ। सरकारले थप 10 स्थानबाट पीसीआर परीक्षण गर्ने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले शुक्रबार एक विज्ञप्ति जारी गर्दै थप 10 वटा नयाँ प्रयोगशालाबाट कोरोना भाइरसको परीक्षण गर्ने जनाएको हो। सरकारी तर्फबाट हाल 23 वटा प्रयोगशालाबाट परीक्षण भइरहेकोमा अब 33 स्थानबाट पीसीआर परीक्षण हुने भएको हो। सरकारले अब मेची अस्पताल, डडेलधुरा अस्पताल, दैलेख अस्पताल, राष्ट्रिय आयुर्वेद अनुसन्धान तथा तालिम केन्द्र, सशस्त्र प्रहरी अस्पताल, पाल्पा अस्पताल, धौलागिरी अस्पताल, धनकुटा अस्पताल, वीरेन्द्र प्रहरी अस्पताल र नेपाली सेनाको अस्पतालबाट पनि पीसीआर परीक्षण गर्ने जनाएको हो। प्रयोगशाला थपिएसँगै पीसीआर परीक्षणको लागि दायरा फराकिलो हुने स्वास्थ्य मन्त्रालयको भनाइ छ। क्वारेन्टिनहरू पूर्ण रूपमा महिला मैत्री हुन नसक्दा यौन हिंसाका घटनाहरू बढेको संसदीय समितिले ठहर गरेको छ। समितिले क्वारेन्टिनहरू सुरक्षित र व्यवस्थित बनाउन महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई निर्देशन समेत दिएको छ। शुक्रबार महिला तथा सामाजिक समिति बैठकले क्वारेन्टाइनहरूमा महिला हिंसाका घटनाहरू बढिरहेकोले व्यवस्थित र मर्यादित बसाइको व्यवस्था गर्न सम्बन्धित मन्त्रालयलाई निर्देशन दिएको छ। कोरोना रोकथाम तथा नियन्त्रणका लागि निर्माण भएका क्वारेन्टाइनहरू पूर्ण रूपमा महिला मैत्री नभएकाले यौन हिंसाका घटनाहरू बढिरहेको समितिको ठहर छ। कोभिड-19 को रोकथाम तथा नियन्त्रणका लागि व्यवस्था गरिएका क्वारेन्टिनहरू पूर्ण रूपमा महिला मैत्री नभएका कारण पनि महिलाहरू यौनजन्य हिंसामा परेको देखिएको छ। सांसद अमृता थापाले क्वारेन्टाइनमा बसेका गर्भवती महिलाहरूको पीसीआर परीक्षण समयमै नहुँदा समस्या भएको बताउनुभयो। महिलाहरू राखिएको क्वारेन्टाइनको सुरक्षाका लागि महिला प्रहरी नै आवश्यक भन्दै थापाले महिला प्रहरी अपुग भएमा म्यादी भए पनि भर्ना गर्नुपर्ने तर्क गर्नुभयो। म्यादी प्रहरी गरेर अगाडि बढे जस्तै महिला म्यादी प्रहरी निर्माण गरेर भए पनि महिला भएको ठाउँमा चाहिँ महिला प्रहरी दिन जरुरी देखियो। हिरा गुरुङले क्वारेन्टाइनहरूमा महिला हिंसाका घटना बढिरहेको अवस्थामा मन्त्रालयले के गरिरहेको छ भन्दै प्रश्न गर्नुभयो। त्यो महिलामाथि अत्याधिक हिंसा बढ्दै गर्दाखेरि यही क्षेत्र भित्र परेको हाम्रो मन्त्रालयले के कस्तो तरिकाले हेरिरहेको छ। महिला हिंसाका घटनाहरूमा बोल्न नसक्ने मन्त्री र समिति सभापतिले राजीनामा दिनुपर्ने माग महेन्द्र कुमारी लिम्बुको थियो। आदरणीय मन्त्रीज्यू र सभापतिज्यूलाई कि त हामी छोड्दियौ, तपाईहरु सक्नुहुन्न राजीनामा दिनुहोस्। होइन भने महिलालाई क्वारेन्टाइनमा बलात्कार रोक्छ, बच्चालाई बलात्कार भएको छ, महिलालाई हिंसा भएको विषयमा किन महिला समितिले टोली पठाएर र निचोड ल्याउन हामी सक्दैनौँ। गंगा चौधरीले पनि क्वारेन्टाइनमै महिला हिंसाका घटनाहरू बढिरहे पनि मन्त्रालय र समितिले तदारुकता नदेखाएको टिप्पणी गर्नुभयो। यो महँगो कार्पेट किन्नु भन्दा त्यही हाम्रो गुन्द्री राम्रो हुन्छ। यतातिर पनि हाम्रो महिला मन्त्रालयले सोचेको भए महिला दिदीबहिनीहरू थुप्रै सिप छ, तर त्यो सिप आज लोप हुने अवस्थामा छ। त्यसलाई प्रवर्धन कसरी गर्ने त्यो कुरा पनि हामीले ध्यान दिनुपर्ने जरुरी छ। महँगा कार्पेट किन्नुभन्दा सिप भएका महिलाहरूलाई प्रोत्साहन गरी स्थानीय स्तरमा उत्पादन हुने गुन्द्री प्रयोग गर्न सांसद चौधरीको आग्रह थियो। सबै स्थानीय तह, स्वास्थ्य संस्था र सामुदायिक विद्यालयहरूमा इन्टरनेट सुविधा छिटो उपलब्ध गराउन संसदीय समितिले सरकारलाई निर्देशन दिएको छ। प्रतिनिधि सभाको विकास तथा प्रविधि समितिको बैठकले सबै स्थानीय तह, ओडा कार्यालय र सरकारी स्वास्थ्य तथा शिक्षण संस्थाहरूमा इन्टरनेट पुर्याउन सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई निर्देशन दिएको छ। साइबर अपराध र सुरक्षाको सम्बन्धमा मन्त्रालय, दूरसञ्चार प्राधिकरण, सूचना प्रविधि विभाग, राष्ट्रिय सूचना प्रविधि केन्द्र, नेपाल प्रहरी लगायतसँगको छलफलपछि समितिले सबै स्थानीय तह, स्वास्थ्य संस्था र सामुदायिक विद्यालयमा इन्टरनेट सुविधा पुर्याउन
गराउन निर्देशन दिएको हो। समितिले सरकारी कागजपत्र र सूचनाहरूको चुहावट तथा दुरुपयोग हुने गरेको भन्दै आधिकारिक माध्यमबाट मात्रै सूचना प्रवाह गर्ने व्यवस्था मिलाउन समेत निर्देशन दिएको छ। एवं जानकारीको नागरिक रूपमा दुरुपयोग हुने गरेको अवस्थामा यस्ता विषयहरू सरकारी आधिकारिक इमेल वेबसाइटबाट मात्र सूचना प्रवाह हुने गरी आवश्यक व्यवस्था मिलाउन समिति नेपाल सरकार सूचना तथा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई निर्देशन गर्छ। बैठकमा सांसदहरूले सरकारको नीति तथा कार्यक्रममा सबै सामुदायिक विद्यालयहरूमा उच्च गतिको इन्टरनेटको सुविधा पुर्याउने भनिए पनि काममा ढिलासुस्ती भएको भन्दै दबाब दिन समितिलाई आग्रह गरेका थिए। 6 जनाको ज्यान जाने गरी भएको रुकुम घटना विरुद्ध आज काठमाडौँको नयाँ बानेश्वरमा सडक बहस भएको छ। रुकुममा भएको जातीय हत्या र विभेद विरुद्ध सडक बहस कार्यक्रममा विभिन्न दलका नेताहरूको सहभागिता रहेको थियो। बहसमा सहभागी राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष प्रकाश चन्द्र लोहनीले झण्डै 50 लाख जनसङ्ख्या भएको दलित समुदायको हित सामाजिक आन्दोलन नभएकै कारण घटना भएको बताउनुभयो। जनजाति आन्दोलन मधेस आन्दोलन भए पनि दलित आन्दोलन नभएकै कारण रुकुम घटनाको विषयमा आवाजहरू उठ्न नसकेको लोहनीको भनाइ थियो। जातीयताकै कारण बेला बेलामा हुने घटनाले देशलाई नै कलङ्कित बनाएको उहाँको भनाइ छ। आन्दोलन अहिलेसम्म भएको छैन नेपालमा। यदि दलित आन्दोलन साँच्चीकै भएको भए आज नवराज विकले त्यहाँ हत्या हुँदाखेरि खोइ त्यसको विरुद्धमा भएको आन्दोलन सामाजिक आन्दोलन। बहसमा सहभागी नेकपा क्रान्तिकारी माओवादीका वरिष्ठ नेता सीपी गजुरेलले दलित उत्पीडनको एजेन्डा अगाडि बढाएर आन्दोलन नहुँदासम्म विभेद अन्त्य गर्न नसकिने बताउनुभयो। आन्दोलनको एउटा प्रमुख एजेन्डा अहिले दलित उत्पीडनलाई हामीले बनाउनै पर्छ र अनि आन्दोलनलाई अगाडि बढाइयो भने यसको समाजमा यसलाई उल्टाउने हरकत कसैले गर्न नसकोस्। पश्चिम रुकुमको चौरजहारी 8 सोतीमा भएको घटनाका अभियुक्तहरूलाई अदालतले पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको छ। घटनामा संलग्न भएको आरोप लागेका वडा अध्यक्ष डमर बहादुर मल्ल सहित 23 जनालाई पूर्वपक्षका लागि थुनामा पठाउन जिल्ला अदालत रुकुम कोर्टले बुधबार आदेश दिएको हो। आजदेखि नेपालको जनसङ्ख्या 3 करोड नाघेको छ। केन्द्रीय तथ्याङ्क विभागको वेबसाइटमा राखिएको क्याल्कुलेटरले आज बिहान नेपालको जनसङ्ख्या 3 करोड 634 देखाएको हो। विभागका अनुसार क्याल्कुलेटरले जन्मदर, मृत्युदर र बसाइसराई दरको आधारमा जनसङ्ख्याको हिसाब गर्ने गर्दछ। सन् 2011 को जनगणनामा नेपालको जनसङ्ख्या 2 करोड 64 लाख 94,504 थियो। विभागका अनुसार नेपालको जनसङ्ख्या दैनिक 1100 का दरले बढेको जनाएको छ। सर्वोच्च अदालतले नेपाल भारत सीमा क्षेत्रमा काँडेतार लगाउन माग गर्दै परेको रिटको प्रारम्भिक सुनवाई गर्दै सरकारका नाममा कारण देखाउ आदेश जारी गरेको छ। शुक्रबार सर्वोच्चका न्यायाधीश आनन्द मोहन भट्टराईको एकल इजलासले अग्राधिकार सहित कारण देखाउ आदेश जारी गरेको हो। अधिवक्ता शालिग्राम सापकोटा, नायक नवल खड्का, कानुन व्यवसायी गीता शाह र अधिवक्ता सुभाष विश्वकर्माले आइतबार सीमा क्षेत्रमा काँडेतार लगाउन माग गर्दै सर्वोच्च अदालतमा रिट दायर गर्नुभएको थियो। शुक्रबारको बहसमा सापकोटा, विश्वकर्मा सहित वरिष्ठ अधिवक्ता पूर्णबहादुर कार्की, पदम श्रेष्ठ, सुषमा द्विवेदी, लक्ष्मी राउत लगायतका कानुन व्यवसायीले बहस गर्दै नेपाल भारत सीमा क्षेत्रमा तत्काल काँडेतार लगाउनुपर्ने जिकिर गर्नुभएको थियो। कोरोना भाइरसका कारण रेमिट्यान्स आप्रवाहमा आउन सक्ने कमी, उद्योग व्यवसायहरू ठप्प हुनु, रोजगारीमा सङ्कुचन लगायतले विश्व अर्थतन्त्रसँगै नेपाली अर्थतन्त्रमा असर पारेको छ। यही बीच साउन पहिलो साता नेपाल राष्ट्र ब्याङ्कले आगामी आर्थिक वर्षको मौद्रिक नीति सार्वजनिक गर्दैछ। नेपाल सरकारले बजेट मार्फत आगामी आर्थिक वर्षमा 7% को आर्थिक वृद्धिको लक्ष्य राखेको छ।
कोरोनाले प्रभावित अर्थतन्त्रले लक्ष्य कतिको भेटाउला, तर बजेटले लिएको 7% सीमाभित्रै मुद्रास्फीति सीमित राख्ने नेपाल राष्ट्र ब्याङ्कको तयारी छ। साउन पहिलो साता मौद्रिक नीति सार्वजनिक गर्ने तयारीमा रहेको राष्ट्र ब्याङ्कले कोरोनाले थलिएको अर्थतन्त्रलाई उकास्ने विषय प्राथमिकतामा पारेको छ। बजेट मार्फत 7% को आर्थिक वृद्धिको आश गरिएको छ आउने वर्ष 77-78 मा। त्यसभित्रै रहेर फेरि हामीले 7% भित्रको चाहिँ इन्फ्लेसन त्यो सीमाभित्र रहनु पनि छ। यी कुरालाई टेकेर हामी कोभिडले थलिएको अर्थतन्त्रलाई कसरी उकास्न सकिन्छ त्यसमा कन्सन्ट्रेसन भएर हामी मौद्रिक नीतिको तयारी गरिरहेछौँ। तर 7% को आर्थिक वृद्धि हासिल गर्नेमा राष्ट्र ब्याङ्क त्यति विश्वस्त देखिन्न। ग्रोथ 7% को एचिभ होला त भन्ने सन्दर्भमा मेन बोटलनेक अथवा मेन अहिलेको चाहिँ अवरोध भनेकै यो कोभिडको कुनै निश्चित कट अफ छैन, कहिले अन्त्य हुने हो थाहा छैन। कोरोनाका कारण ठप्प बनेका वा नयाँ जुनसुकै व्यवसायको पुनरुत्थानलाई मौद्रिक नीतिले विशेष जोड दिने भएको छ। उद्योगी व्यापारी अथवा चाहिँ एउटा ऋणीलाई परेको अप्ठ्यारोलाई हामीले यति बेला गरिदिनु पर्ने कुरा के हो, त्यसैगरी एउटा ब्याङ्कलाई परेको अप्ठ्यारोलाई हामीले गरिदिनु पर्ने कुरो के हो, समग्र सिस्टमलाई पर्ने अप्ठ्यारोलाई हामीले चाल्नुपर्ने कदम कस्ता हुन्, यी सबै कुरालाई हामी विश्लेषण गरेर हामी उपयुक्त नीति लिन्छौँ। ब्याङ्क वित्तीय संस्थाहरूका लागि पनि छुट प्याकेज ल्याएर ग्राहकको संरक्षणतर्फ पनि केन्द्रीय ब्याङ्कले सोचेको छ। कहीँ कतै इन्टरभेन्सनका कुराहरू पनि आउला, निर्देशनै दिनु पर्ला। कहीँ कतै ब्याङ्क वित्तीय संस्थालाई अलिकति छुट दिँदाखेरि त्यसको सहजीकरण चाहिँ कस्टमरलाई हुन जाला। नीतिले कोरोनाका कारण असर परेको शेयर बजार क्षेत्रलाई विशेष सम्बोधन गर्ने तयारी छ। क्यापिटल मार्केटका लगानीकर्ताहरूलाई पनि हामी छुटाउँदैनौँ। हामी मनिटरी पोलिसीमा यो क्षेत्रलाई पनि एक किसिमले यथेष्ट रूपमा एड्रेस गर्ने नै छौँ। क्यालेन्डर नै तयार गरेर हरेक वर्ष मौद्रिक नीति सार्वजनिक गर्ने व्यवस्था मिलाउन राष्ट्र ब्याङ्क लागेको देखिन्छ। हरिशरण न्यौपाने, काठमाडौँ। आगामी आर्थिक वर्षको मौद्रिक नीतिले कोरोनाबाट प्रभावित अर्थतन्त्रको पुनरुत्थान र ठप्प आर्थिक गतिविधिलाई चलायमान बनाउनु पर्ने आवाज उठेको छ। नीति मार्फत राष्ट्र ब्याङ्कले उपयुक्त कदम चाल्नुपर्नेमा अर्थविदहरूले जोड दिएका छन्। नेपाल आर्थिक पत्रकार समाज सेजनले शुक्रबार काठमाडौँमा आयोजना गरेको जुम मिटिङमा अर्थविदहरूले कोरोना भाइरसका कारण धराशायी बनेका आर्थिक क्रियाकलाप र वित्तीय स्थायित्व दिने मौद्रिक नीति ल्याउनुपर्ने खाँचो औल्याएका छन्। अर्थतन्त्रलाई चलायमान गराउन नीतिले राहत प्याकेज ल्याउनुपर्नेमा अर्थविदहरूको जोड रहेको छ। शाखाको रूपमा कारोबार गरिरहेका छौँ। प्रदेश नेपाल राष्ट्र ब्याङ्कहरू चाहिँ अलि स्वायत्त, अलि अटोनोमस, अलि स्वाधीन खालको चाहिँ हुनुपर्छ। जुन किसिमको सुविधा तपाईँले राहतको हिसाबले दिनुहुन्छ वा सर्टेन सेक्टरहरूलाई तपाईँले माथि उठाउने गरिकन रिभाइभलको निम्ति चाहिँ सर्टेन स्टिमुलस, लेटस होप मोनिटरी स्टिमुलस चाहिँ सेन्ट्रल ब्याङ्कले ल्याउला भन्ने चाहिँ हामीले अपेक्षा गरौँ। सुदूरपश्चिम प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री झपट बोहराले मौद्रिक नीतिले दिगो आर्थिक विकासका लक्ष्य सुनिश्चित गर्न राष्ट्र ब्याङ्कले प्रदेशलाई पुनर्कर्जा उपलब्ध गराउन जोड दिनुपर्ने बताउनुभयो। विभिन्न कारणले गर्दाखेरिमा सकिएन, तर 1 अरब रुपियाँको रिफाइनेन्स फेसिलिटी 2% 1%मा अहिलेको शिथिल परेको अर्थतन्त्रलाई कोभिड-19ले इम्प्याक्ट जो पारेको छ। त्यस्तै राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग NNRFC का विशाल चालिसेले मौद्रिक नीति मार्फत स्थानीय र केन्द्र सरकार बीच सम्बन्ध सुमधुर हुने गरी भूमिका खेल्न जरुरी रहेको बताउनुभयो। राष्ट्र ब्याङ्क सरकारको आर्थिक सल्लाहकार भएको हुँदा बजेट कार्यान्वयनको तहमा नीतिले उचित भूमिका खेल्नुपर्ने उहाँको धारणा छ। सहभागी अर्थविदहरूले मौद्रिक नीतिले कोरोनाले शिथिल बनेको अर्थतन्त्रलाई चलायमान बनाउने, तरलता व्यवस्थापन, आर्थिक स्थायित्व प्रदान गर्न र प्रतिस्पर्धी अर्थतन्त्रको विकासमा जोड दिनुपर्ने धारणा राखेका थिए। रूपा घिमिरे, काठमाडौँ। सरकारले लकडाउन केही खुकुलो बनाएसँगै निजी सवारी सञ्चालनमा आए पनि सार्वजनिक सवारी साधन सञ्चालन गर्ने विषय अझै अनिश्चित देखिएको छ। सुरक्षा मापदण्ड अपनाएर सार्वजनिक सवारी सञ्चालन गर्ने विषयमा यातायात व्यवसायी र सर्वसाधारणहरू भने सरकारी निर्णयको प्रतीक्षामा छन्।
कोरोना भाइरस महामारीसँगैको लकडाउन र सरकारले लकडाउन केही खुकुलो गरेपछि अहिले निजी सवारीलाई जोर बिजोर प्रणाली अन्तर्गत सञ्चालन गर्न दिइएको छ। तर सार्वजनिक सवारी सञ्चालन हुन नसक्दा यातायात मजदुर, व्यवसायीसँगै सर्वसाधारणहरू भने मर्कामा परेका छन्। एकातिर कोरोना संक्रमण फैलिने डर छ, अर्कातिर सरकारले तल्लो वर्गमा उपयोग गर्ने सार्वजनिक यातायातका सम्बन्धमा कुनै गृह कार्य गरेको देखिन्न। हुने खानेहरू आफ्नै सवारीमा सरर सवार गरिरहँदा हुँदाखाने वर्गको बारेमा भने सरकारी सोच पुग्न नसकेको देखिन्छ। तर यातायात व्यवस्था विभागले भने लकडाउन पछिको सार्वजनिक यातायात सञ्चालन निर्देशिका तयार पारेको जनाएको छ। स्वास्थ्य सुरक्षाका आधारभूत मापदण्ड बनाएर सञ्चालन गर्नुपर्ने पक्षमा विभाग देखिए पनि सरकारी निर्णय भने हुन सकेको छैन। नेपाल सरकारले मन्त्रीपरिषदले निर्णय गर्यो भने हामी चाहिँ सार्वजनिक यातायात सेवा सञ्चालन गर्न सक्छौँ। तर सार्वजनिक सवारी साधन सञ्चालन गर्दाखेरि निजी गाडी अहिले जसरी चलिरहेछन् त्यो ढङ्गले सञ्चालन गर्ने होइन। हामीले केही स्वास्थ्य सुरक्षाका स्ट्रिक्ट मापदण्डहरू बनाएर सञ्चालन गर्नुपर्ने हुन्छ। आवश्यक स्वास्थ्य सुरक्षाका उपायहरू अपनाएर मात्रै सञ्चालन गर्नुपर्ने हुनसक्छ। यातायात व्यवसायीहरू भने सरकारी निर्णयको प्रतीक्षामा छन्। व्यवसायीहरू पुनर्कर्जाको व्यवस्था, चालक सहचालकको स्वास्थ्य सुरक्षा, बीमा ग्यारेन्टी लगायतका विषयमा सम्बोधन भएमा सार्वजनिक यातायात सञ्चालन गर्न तयार देखिएका छन्। यता सरकारले समयमै उचित निर्णय नलिए आन्दोलनमा उत्रने व्यवसायीले चेतावनी दिएका छन्। एकपक्षीय रूपमा भन्दा पनि सबै हामी चाहिँ सरकार भयो, विभाग भयो, यातायात व्यवसायी भयो, मजदुर साथीहरू भयो, बसेर चाँडोभन्दा चाँडो छलफल गरेर एउटा निचोडमा पुगेर यसरी जाने, लङ टर्मको लागि यो किस्तादेखि यसको ब्याजहरूलाई यसरी मेन्टेन गर्ने र चाहिँ अहिले चाहिँ सोसल डिस्टेन्सिङको आधारमा यो गाडीहरूलाई यसरी सञ्चालन गर्ने भनेर चाहिँ चाँडोभन्दा चाँडो निर्णय गर्नुपर्ने अवस्था आइसकेको छ। यदि सरकारले मजदुरलाई पनि सम्बोधन गर्न सकेन, यता व्यवसायलाई सम्बोधन गर्न सक्दैन, हामी त विकल्पमा मर्ता क्यार्ने गर्दा हामी त लास्टमा सडकमै आउनुपर्ने अवस्था छ। त्यस कारणले गर्दाखेरि हामीले सरकारसँग विनम्र अनुरोध के गरेका छौँ भने यो पेसामा लागेका व्यवसायहरूलाई सम्बोधन गर्नुहोस्। यो देशको लागि यो पेसाले धेरै ठुलो टेवा पुर्याएको छ। सरकारले स्पष्ट रूपमा बजेटमा सम्बोधन नगरेका कारण बैंकको ऋण तिर्न दबाव आइरहेकाले समय थप गरिदिनुपर्ने यातायात व्यवसायीहरूको माग छ। यस्तै सरकारले जोखिम नियन्त्रणका उपाय अपनाउँदै सार्वजनिक यातायात सञ्चालनका बारेमा पनि सोच्नुपर्ने बेला भइसकेको छ। क्यामेरामा शैलेन्द्र गोविन्द माध्यका साथ कमला हमाल, काठमाडौँ। 2 दिनदेखिको लगातारको वर्षाले सप्तकोशीमा पानीको सतह बढ्न थालेको छ। बिहिबारदेखि निरन्तर परेको पानीले सप्तकोशीमा पानीको सतह बढाएको छ। शुक्रबार गरिएको मापनमा 1,72,960 क्युसेक प्रति सेकेन्ड पानीको बहाव रहेको छ। बहाव बढेपछि खतराको संकेत जनाउन थालिएको छ। सप्तकोशी नदीमा पानीको सतह बढ्दै गएकाले कोशी ब्यारेज कन्ट्रोल रुमले उच्च सुरक्षा सतर्कता अपनाउन 56वटै ढोकामा उच्च निगरानी राखेर कर्मचारीहरूलाई अलर्ट गराएको छ। पानीको बहाव बढेसँगै पूर्वतर्फका ढोकाहरू खुल्ला गरिएका छन्। सप्तकोशी नदीमा बालुवाको मात्रा बढी भएकाले साना ठुला टापुहरूका कारण थोरै पानीमा समेत पानीको सतह बढ्नाले कोशी ब्यारेजका ढोकाहरूमा असर पुग्ने देखिएपछि गत वर्ष 56वटै ढोकाहरू खोलिएको थियो। गण्डकी प्रदेश सरकारले कोरोना रोकथाम तथा नियन्त्रणका लागि लमजुङमा भएका गतिविधिको अनुगमन गरेको छ। गण्डकी प्रदेश सरकारका भूमि, व्यवस्था, कृषि तथा सहकारी मन्त्री लेखबहादुर थापा सहितको टोलीले लमजुङका क्वारेन्टिन आइसोलेसनका गतिविधिहरूको स्थलगत अनुगमन गरेको हो। अनुगमन पश्चात मन्त्री थापाले कोरोना रोकथाम र नियन्त्रणका लागि भएको प्रयासलाई उत्कृष्ट बताउँदै सम्भावित जोखिम न्यूनीकरण गर्न आइसोलेसन कक्ष थप्नुपर्ने सुझाव दिनुभयो। र चाहिँ अहिले चाहिँ जुन किसिमको तयारी गर्नु पर्थ्यो तयारीको चाहिँ पार्टहरू चाहिँ पुरा गरेर जस्तो मलाई लाग्छ। र अझै पनि मैले भनेको के छ भने अब थप 100 जना थप्न सके त्यो तयारी गर्नुहोस्, 100 जना थप्न तयारी गर्नुहोस्। त्यसपछि अब 200 जनासम्मको तयारी अलि गर्नुपर्छ आइसोलेसनको सन्दर्भमा। जहाँसम्म चाहिँ अब 1200 भन्दा बढीको चाहिँ क्वारेन्टाइन तयार गरिएको छ त्यो क्वारेन्टाइनमा सबै ठाउँ अधिगत गर्न मन सायद नभ्याउला। जहाँसम्म भएको ठाउँमा चाहिँ स्थितिहरू चाहिँ त्यो ठिकै ढङ्गले अगाडि बढेको होला भन्ने मैले अनुमान गरेको छु।
मन्त्री थापा सहितको टोलीले सदरमुकाम बेसी सहर र सुन्दर बजारका आइसोलेसन कक्ष क्वारेन्टिनको स्थलगत अनुगमन गरेको छ। लमजुङमा हालसम्म 100 शैय्याको आइसोलेसन र 1000 भन्दा बढी शैय्याका क्वारेन्टिन बनेका छन्। अब आर्थिक समाचार। नेपाल गुणस्तर नापतौल विभागले गुणस्तरहीन सिमेन्ट उत्पादन गर्ने 4वटा सिमेन्ट उद्योगसहित 6वटा उद्योगलाई कारबाही गरेको छ। बजार अनुगमनका क्रममा प्राप्त नमुना नेपाल गुणस्तर अनुरूप नपाइएपछि कानुनी कारबाही अगाडि बढाइएको विभागले जनाएको छ। विभागले बाराको रिलायन्स सुपरटेक सिमेन्ट, पर्साको इन्टरनेसनल सिमेन्टको क्रमशः पिएससी र ओपिसी सिमेन्ट गुणस्तरहीन रहेको भन्दै उद्योगको इजाजत पत्र रद्द नै गरेको छ। विभागले प्रयोगशाला परीक्षणमा नेपाल गुणस्तर प्रमाण चिन्ह नियमावली 2040 को नियम 16 अनुसार इजाजत रद्द गरेको जनाएको छ। रिलायन्स र इन्टरनेसनलले इजाजत स्थगन गरेको समयमा पनि सिमेन्ट बिक्री वितरण गरेको फेला पारेको हो। यसैगरी विभागले अग्नि सिमेन्ट उद्योग रूपन्देही र सर्वोत्तम सिमेन्ट नवलपरासीसँग स्पष्टीकरण मागेको छ। अग्नि सिमेन्ट उद्योगको पिपिसी ब्रान्डको सिमेन्टको सङ्कलित नमुनाको कम्प्रेसिभ स्ट्रेन्थको मापन नेपाल गुणस्तरभन्दा बाहिर रहेको भन्दै स्पष्टीकरण सोधेको विभागका उपमहानिर्देशक दीनानाथ मिश्रले जानकारी दिनुभयो। अग्निकै ओपिसी ब्रान्डका उत्पादनमा पनि आइआर मापन नेपाल गुणस्तरभन्दा बढी रहेको भन्दै स्पष्टीकरण सोधेको छ। विभागले सर्वोत्तम सिमेन्ट नवलपरासीको ओपिसी सिमेन्टमा पनि आइआरको मापन नेपाल गुणस्तरभन्दा बढी रहेको भन्दै स्पष्टीकरण सोधेको हो। विभागले एभरेस्ट ग्यास उद्योग चालनाखेल काठमाडौँको सिलिन्डर नेपाल गुणस्तर अनुरूप नभएको भन्दै प्रमाणपत्र स्थगन गरेको छ। यस्तै कमला रोलिङ मिल्सको गुणस्तरमा कैफियत भेटिएपछि स्पष्टीकरण सोधेको छ। गाडी कर्जाको सीमा वृद्धि गर्न सवारी साधन विक्रेताहरूले राष्ट्र ब्याङ्कसँग माग गरेका छन्। नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालले नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीसँग भेट गरी मौद्रिक नीतिमा ऋणको सीमा बढाइदिन आग्रह गरेका हुन्। अहिले गाडी किन्नेले 50% आफ्नो पैसा हाल्नुपर्छ अनि मात्र बाँकी 50% ब्याङ्कहरूले ऋण दिन्छन्। नाडाका अध्यक्ष कृष्णप्रसाद दुलालको नेतृत्वमा गएको 5 सदस्यीय प्रतिनिधि मण्डलले ऋणको सीमा बढाउँदा सवारी साधन खरिद गर्न चाहनेहरूका लागि सहजता हुने जनाएको छ। ऋणको सीमा बढ्दा ओह्रालो लागेको सवारी साधनहरूको आयातमा सुधार आउने, सरकारको राजस्व प्राप्तिमा स्वाभाविक रूपले वृद्धि हुने र देशको अर्थतन्त्र पनि थप चलायमान हुने नाडाको धारणा छ। छलफलमा राष्ट्र ब्याङ्कले हायर पर्चेज ऋणको सम्बन्धमा कर योग्य आएको कुल मासिक आम्दानीको 50% मात्र किस्ता तिर्न सकिने अवस्थामा मात्रै ऋण दिनुपर्ने वर्तमान व्यवस्था खारेज गर्नुपर्ने माग राखिएको छ। अबदेखि मोबाइलको सिम कार्ड लिन सम्बन्धित ग्राहक आफै उपस्थित हुनुपर्ने भएको छ। सक्कल परिचय पत्र लिएर आफै उपस्थित भएका व्यक्तिलाई मात्र सिम कार्ड दिन नियामक नेपाल दूरसञ्चार प्राधिकरणले मोबाइल सेवा प्रदायकहरूलाई निर्देशन दिएको छ। आफै उपस्थित हुन नसकेको अवस्थामा भने कानुन अनुसारको वारेसनामा वा अख्तियारनामा आवश्यक पर्नेछ। अब यी प्रमाण लिएर नगए सेवा प्रदायकहरूले सिम दिने छैनन्। सक्कल परिचय पत्रसँगै प्रतिलिपि रुजु गरी ग्राहकले भरेको फारम जाँच गरेर मात्र सिम कार्ड उपलब्ध गराउनुपर्ने प्राधिकरणले जनाएको छ। अर्को व्यक्तिको परिचय पत्रका आधारमा अनधिकृत रूपमा अरू व्यक्तिको मोबाइल नम्बर प्रयोग हुँदा ब्याङ्किङ, इमेल, सामाजिक सञ्जाल र अन्य डिजिटल सेवा तथा डाटामा पहुँच पुग्ने खतरा भएकाले यस्तो व्यवस्था गरिएको प्राधिकरणले जनाएको छ। साधना लघुवित्तको 7,07,80,000 रुपियाँ बराबरको साधारण सेयर आइपिओ असार 21 गतेबाट बिक्री खुल्ला हुने भएको छ। लघुवित्तले प्रति किता 100 रुपियाँ अङ्कित 7,07,800 किता आइपिओ निष्कासन गर्न लागेको हो। निष्कासन गरिने कुल सेयरमध्ये 10,890 किता कर्मचारीहरूको लागि र 35,390 किता सेयर सामूहिक लगानी कोषको लागि छुट्याइएको छ। बाँकी 6,61,520 किता सेयर सर्वसाधारणको लागि जारी गरिने लघुवित्तले जनाएको छ। लघुवित्तको आइपिओमा छिटोमा असार 24 गतेसम्म आवेदन दिन सकिनेछ भने सो अवधिभित्रमा सबै सेयर बिक्री नभएमा साउन 4 गतेसम्म आवेदन दिन सकिनेछ। लघुवित्तको आइपिओमा न्यूनतम 10 कितादेखि 1000 कितासम्म आवेदन दिन सकिनेछ। लघुवित्तको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धको काम ग्लोबल आइएमई क्यापिटलले गर्दैछ। आइपिओमा नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण सिउ आस्वा सदस्य ब्याङ्क तथा वित्तीय संस्थाबाट आवेदन दिन सकिनेछ।
अब खेलकुद समाचार। नेप्लिस तेक्वान्डो एकाडेमी एनटिएका खेलाडीले 2 अन्तर्राष्ट्रिय अनलाइन तेक्वान्डो प्रतियोगितामा भाग लिने भएका छन्। दुवै प्रतियोगिता पुम्से विदामा हुनेछ। जुलाई 7 देखि 10 तारिकसम्म हुने प्रथम मलेसिया ओपन अन्तर्राष्ट्रिय तेक्वान्डो स्पोर्ट्स च्यालेन्जमा 7 खेलाडीले विभिन्न स्पर्धामा प्रतिस्पर्धा गर्ने एनटिएका अध्यक्ष अशोक खड्काले जनाएका हुन्। प्रवीण श्रेष्ठले 9 वर्षमुनि बिजन तामाङले 11, प्रगति कुइकेले 14, अस्मिता नगरकोटीले 17, चन्दु शाही र पुष्प प्रसाद गौतमले 29 वर्षमुनि तथा मधुसूदन सापकोटाले 40 वर्षमाथिको स्पर्धामा खेल्नेछन्। त्यस्तै अमेरिकाको पोर्टल्यान्डमा मुख्यालय रहेको आइओएफटीको आयोजनामा हुने आइओएफटीसी लकडाउन कोभिड-19 अनलाइन भिडियो च्याम्पियनसिपमा 5 खेलाडीले सहभागिता जनाउनेछन्। मेलिना राई र प्रगति कुइकेले 12 देखि 14 वर्ष, अस्मिता नगरकोटीले 15 देखि 17 वर्ष, चन्दु शाही र पुष्प प्रसाद गौतमले 18 देखि 30 वर्ष र मधुसूदन सापकोटाले 41 देखि 50 वर्ष उमेर समूहमा आफ्नो कौशल प्रदर्शन गर्नेछन्। प्रतियोगिता जुलाई 12 देखि 18 तारिकसम्म हुनेछ। दुवै प्रतियोगितामा खड्काले निर्णायकको भूमिका निर्वाह गर्नेछन्। लिभरपुलले यो सिजनको इङ्ग्लिस प्रिमियर लिग फुटबलको उपाधि उचालेको छ। लिग अन्तर्गत बिहिबार राति दोस्रो स्थानको म्यान्चेस्टर सिटी चेल्सीसँग 2-1 गोल अन्तरले पराजित भएपछि लिभरपुल च्याम्पियन बनेको हो। लिभरपुलले 30 वर्षपछि लिगको उपाधि उचालेको हो। यसअघि लिभरपुलले सन् 1989-90 को सिजन प्रिमियर लिगको उपाधि जितेको थियो। लिभरपुलले उपाधि जितेपछि हजारौं समर्थक खुसियाली मनाउन एन्फिल्ड पुगेका थिए। 2000 बढी समर्थक एन्फिल्डको खेलाडी प्रवेशद्वार अगाडि जम्मा भएर नाचगान र अतिशबाजी गरेका थिए। कोरोना भाइरसको महामारीकै बीच ठूलो संख्यामा समर्थकहरू भेला भए पनि प्रहरीले कुनै अवरोध गरेको थिएन। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीको अध्यक्ष पदका लागि सौरभ गाङ्गुली र इङ्ल्यान्डका कोलिन ग्रेव्स बीच प्रतिस्पर्धा हुने देखिएको छ। बिहिबार राति भएको भिडियो कन्फरेन्स बैठकले अध्यक्षको निर्वाचनका लागि अर्को साताबाट मनोनयन प्रक्रिया सुरु गर्ने निर्णय गरेको हो। हालका अध्यक्ष शशाङ्क मनोहरको कार्यकाल सकिएको र नयाँ अध्यक्षका लागि बीसीसीआईका अध्यक्ष सौरभ गाङ्गुली र ग्रेव्स बीच प्रतिस्पर्धा हुने देखिएको छ। यता शशाङ्क पनि आफ्नो कार्यकाल बढोस् भन्ने चाहिरहेका छन्, तर आइसिसीको बैठकले नयाँ अध्यक्षका लागि चुनावबाट छानिने बताएको छ। आइसिसीको चुनावी प्रक्रियाका विषयमा सबै सदस्यहरूले सहमति जनाएका छन्, जसमा नयाँ अध्यक्षका लागि इङ्ल्यान्ड बोर्डका प्रमुख कोलिन ग्रेव्सको नाम अग्र स्थानमा रहेको छ। यस्तै बीसीसीआईका अध्यक्ष गाङ्गुलीको पनि दावेदारी हुनेछ, तर बीसीसीआईका पदाधिकारीले भने गाङ्गुली आइसिसीको अध्यक्षका लागि लड्ने सोचमा नभएको बताएका छन्। पाकिस्तानी क्रिकेट बोर्डका अध्यक्ष एहसान मनीले पनि आफ्नो दावेदारी दिने सम्भावना रहेको छ। अब मौसम समाचार। आज दिनभर प्राय स्थानमा मौसम बदलिरही केही स्थानहरूमा वर्षा भयो। आज राति पनि देशको सबै प्रदेशहरूमा मौसम सामान्यतया बदलिरही धेरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। त्यस्तै प्रदेश 1, 2, 5, बागमती प्रदेश तथा गण्डकी प्रदेशका थोरै स्थानहरूमा भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी।
प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओलीको अनुपस्थितिमै बसेको आजको नेकपा स्थायी समिति बैठक सकिएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकमा सीमा विवाद तथा समस्या समाधानका लागि भारतसँग भएका प्रयासका बारेमा छलफल भएको हो। लिम्पिया धुरा, कालापानी तथा लिपुलेक क्षेत्र समेटेर नक्सा जारी गरी संविधान संशोधन भइसकेको सम्बन्धमा बैठकमा चर्चा भएको बताइएको छ। नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 27 पुगेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार बिहीबार एक महिलाको मृत्यु भएसँगै मृतकको संख्या 27 पुगेको हो। आज 48 गरी अहिलेसम्म डिस्चार्ज हुनेको संख्या 2698 पुगेको छ भने थप 107 महिला र 486 पुरुष गरी 593 जनामा कोरोना पोजिटिभ देखिएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 11755 पुगेको छ। आगामी आर्थिक वर्षको मौद्रिक नीतिले कोरोनाबाट प्रभावित अर्थतन्त्रको पुनरुत्थान र ठप्प आर्थिक गतिविधिलाई चलायमान बनाउनु पर्ने आवाज उठेको छ। नीति मार्फत राष्ट्र ब्याङ्कले उपयुक्त कदम चाल्नु पर्नेमा अर्थविदहरूले जोड दिएका छन्। अर्थविदहरूले कोरोना भाइरसका कारण धराशायी बनेका आर्थिक क्रियाकलाप र वित्तीय स्थायित्व दिने मौद्रिक नीति ल्याउनु पर्ने खाँचो औल्याएका छन्। अर्थतन्त्रलाई चलायमान गराउन नीतिले राहत प्याकेज ल्याउनु पर्नेमा अर्थविदहरूको जोड छ। विश्व स्वास्थ्य संगठन WHO ले युरोपमा कोरोना संक्रमणको दर बढेको भन्दै चिन्ता व्यक्त गरेको छ। प्रतिबन्ध खुकुलो बनाइएका कारण पछिल्लो केही महिनामा पहिलो पटक युरोपमा संक्रमित हुनेको दर बढेको हो। विश्व स्वास्थ्य संगठनका क्षेत्रीय निर्देशक डाक्टर हन्स हेनरी क्लुगले युरोपमा 11 देशमा अचानक संक्रमणको दर बढेको बताएका हुन्, जसमा अर्मेनिया, स्विडेन, मोल्डोभा र उत्तर म्यासेडोनिया धेरै प्रभावित रहेका छन्। नेप्लिज तेक्वान्दो एकेडेमी NTA का खेलाडीले 2 अन्तर्राष्ट्रिय अनलाइन तेक्वान्दो प्रतियोगितामा भाग लिने भएका छन्। दुवै प्रतियोगिता पुम्से विधामा हुनेछ। जुलाई 7 देखि 10 तारिकसम्म हुने प्रथम मलेसिया ओपन अन्तर्राष्ट्रिय तेक्वान्दो स्पोर्ट्स च्यालेन्जमा 7 खेलाडीले विभिन्न स्पर्धामा प्रतिस्पर्धा गर्ने NTA का अध्यक्ष अशोक खड्काले जानकारी दिनुभयो। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बच्न नियमित रूपमा हात धौँ, भिडभाडबाट टाढै रहौँ। नमस्कार।